नमस्कार, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग गुरुवर से नामका दर्जी हुनुहुन्छ। उहाँसँग पनि बौद्ध धर्मका विभिन्न विषयहरूमा विभिन्न आयामहरूमा चाहिँ आज हामी छलफल र कुराकानी गर्नेछौँ। स्वागत छ गुरुवर यहाँलाई। धन्यवाद छ हजुर। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु हजुर। मैले यहाँलाई सुरुमै अब बौद्ध धर्ममा चाहिँ तन्त्र विद्याको महत्त्व चाहिँ कस्तो रहेको छ? वज्रयान, अर्को शब्दमा तपाईँले तन्त्रयान, तन्त्रयान त्यो भनेको भगवान बुद्धको उपदेशको त्यो तमाम शिक्षाको चाहिँ वास्तविक अन्तिम तपाईँको एउटा तत्त्वज्ञानको दस्तावेज भनेको तन्त्र विद्या हो है। तन्त्र शिक्षा हो, बौद्ध तन्त्र शिक्षा। त्यसैले यसको महत्त्व त अब वर्णन गरेर गर्न नसकिने त्यस्तो महत्त्व छ यो। जस्तै यो तन्त्र ज्ञानको लेभलमा चाहिँ सबै त पुग्दैन होला हैन? अब सबै पुग्दैन भन्दा पनि अब त्यो एक हिसाब, अब सिजनको हिसाबले कुरा गरौँ न। हजुर, हामीले सिजनमा चाहिँ नि बिउ रोप्ने गर्छौँ नि। मकैको सिजन, धानको सिजन, जे चिजको सिजन हो त्यो चिजमा चाहिँ सिजनमा हामीले त्यो चिज रोप्ने गर्छौँ नि। त्यसैले अब युगको एउटा सिजनको हिसाबले कुरा हो भने अहिले हामीले सामान्य भाषा बुझ्ने भाषामा त कलियुग भन्छौँ नि। यो कलियुगमा चाहिँ सबै शिक्षा हरूको उत्तिकै महत्त्व छ, तर तीमध्ये पनि तन्त्र शिक्षाको सिजन हो भनिन्छ। त्यसैले गर्दा यो अहिलेको युग भनेको तन्त्र शिक्षाको युग हो। यो जसले चाहिँ तन्त्र शिक्षामा अलिकति आफू ज्ञाता छ ऊ चाहिँ अलिकति बढी मानिने भन्न खोज्नु अहिले समय। अब यो अहिलेको समयमा यदि चाहेको खण्डमा सायद मलाई लाग्छ कुनै पनि व्यक्तिले तन्त्रको शिक्षाबाट सबैभन्दा बढी लाभ लिन सकिन्छ। जस्तो यो तन्त्रको कुरा गर्दाखेरि हिन्दू धर्ममा पनि तन्त्र विद्याको धेरै ठुलो व्याख्या गरेको पाइन्छ र बौद्ध धर्ममा पनि छँदैछ। र मान्छेहरूले चाहिँ के भन्छन् भने धेरैले यसलाई चाहिँ उस्तै हो दुइटाले, तर फरक फरक नामबाट मात्रै यसको अभ्यास गर्दैछन् भन्छन्। वास्तवमा के हो? साँच्चै दुइटा हिन्दूले गर्ने तन्त्र विद्या र यतापट्टि बौद्ध धर्ममा भएको तन्त्र ज्ञान चाहिँ उस्तै हो? अब यसमा म अलिकति स्पष्ट पार्न चाहन्छु। यसमा धेरैजनाको कन्फ्युजन, एउटा अन्योलता छ है। त्यो प्रायः जस्तो मान्छेमा म देख्छु त्यो एक किसिमको भ्रम है। यो स्पष्ट हुनु एकदम जरुरी छ। हिन्दुइजममा अब हिन्दुइजम भन्दाखेरि अब त्यो त पछिल्लो क्रममा बनेको शब्द भयो। बुद्ध कालमा त अब हिन्दू भन्ने कुनै न शब्द थियो हैन। त्यो त्यतिखेरको परम्परालाई वैदिक धर्म परम्परा भन्थ्यो होला है। अनि त्यो वैदिक परम्परा अब छोटकारीमा भन्नुपर्दाखेरि सैद्धान्तिक रूपमा त्यसको एउटा स्ट्रक्चर चाहिँ 4 वर्ण व्यवस्थामा बाँडिएर अनि 4 के भन्छ सन्यास है मा चाहिँ तपाईँको के भन्छ आधारित भएर अनि 4 लक्ष्यहरू पुरा गर्ने भन्ने कुरामा त्यतिले चाहिँ सबै सनातन वैदिक सिद्धान्त चाहिँ समेटेको हुँदो रहेछ त्यसमा है। अब यहाँनिर 4 लक्ष्यहरू भन्दाखेरि पुरुषार्थ, धर्म अनि त्यस्तै प्रकारले मोक्ष को कुराहरू आउँछ। त्यसैले अब ओभरअल तपाईँको हिन्दुइजमको चाहिँ स्ट्रक्चर त्यो हो। तीमध्ये हिन्दुइजममा चाहिँ तन्त्रको कुरा आउँछ। अब तन्त्रमा हिन्दुइजम तन्त्रको कुरा गर्नुपर्ने हो भने त्यसमा 3टा तन्त्रको कुराहरू आउँछ मूलभूत रूपमा। एउटा एकदमै अब धेरैजना मान्छेले चाहिँ एकदम एउटा के भन्छ फ्यान्टासीको रूपमा लिने गरेको शैविज्म, शैव तन्त्र। दोस्रो भनेको वैष्णव तन्त्र अनि अर्को चाहिँ शाक्त तन्त्र भन्छ है। हिन्दुइजमको तन्त्रको मूल केन्द्रबिन्दु भनेको यो 3टा। अब यो 3टै तन्त्रहरूको एउटा सैद्धान्तिक कुरा, यसको सार तत्त्विक कुरा चाहिँ हामीले यसो हेर्ने हो भने के पाउँछ भन्दाखेरि त्यसमा तपाईले शिव, ब्रह्मा लगायतका चाहिँ तपाईको देवी कुनै लाई चाहिँ आफ्नो एउटा ईश्वरको रूपमा मान्यो, ईश्वरको रूपमा स्वामीको रूपमा मान्ने हो र आफूलाई दासको रूपमा चाहिँ स्वीकार्ने हो
र अनि जप तप भक्ति भाव तपस्या इत्यादिको माध्यमबाट अभ्यास गर्दै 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 गएपछि अन्तमा तपाईँ आफू त्यो ईश्वरमा लीन हुने हो। त्यसमा चाहिँ तपाईँको विलय हुने हो। त्यो ईश्वरमा विलय भएपछि तपाईँ हराउनु भयो। अब तपाईँ छैन। तपाईँ हाम्रो आफ्नो एउटा अभ्यासकर्ताको कुनै अस्तित्व रहन्न त्यहाँ। हामी त त्यसमा हरायो। अब त्यो केवल अन्तिम सत्ताको रूपमा रहिरहन्छ कि त त्यो ईश्वर। त्यसैले त्यो ईश्वर चाहिँ शाश्वत सत्य हो भन्छ अनि उसको अस्तित्व चाहिँ एकदम शाश्वत सत्यको रूपमा चाहिँ नि सदा सदा रहिरहेको हुन्छ भनिन्छ। त्यसैले गर्दा अन्तिम एउटा सत्ता चाहिँ उहाँहरूले त्यो एउटा ट्रुली एक्जिस्टिङ एउटा स्टेट चाहिँ त्यो एन्टिटी चाहिँ हिन्दुइजमको त्यो सबै संस्कारले परम्परा तन्त्र परम्पराले चाहिँ त्यसरी बताएको हुन्छ। त छोटकारीमा अन्तमा एउटा ट्रुली एक्जिस्टिङ स्टेट चाहिँ उनीहरूले अन्तिम एउटा सत्ता शाश्वत सत्ता चाहिँ स्वीकारेकै हुन्छ त्यो अस्तित्व। अब बुद्धिज्मको तन्त्रको कुरा गरौँ। बुद्धिज्म तन्त्रको कुरा गर्दाखेरि तन्त्र भनेको हाम्रो चित्त। यहाँ ईश्वरसँग सम्बन्धित कुरा छैन। हिन्दू के अरे बुद्धिस्ट तन्त्रको कुरा चाहिँ तपाईँको 100% हाम्रो चित्तसँग सम्बन्धित कुरा हो। हाम्रो चित्त को लहर अनादिकालदेखि अनन्तकालसम्म त्यो क्रमबद्ध रूपमा चल्ने त्यही क्रमलाई त्यो बगिरहने क्रमलाई चाहिँ तन्त्र भनिन्छ। तन्त्र भन्ने शब्दको परिभाषा नै त्यही हो। अनि अब यो बग्ने क्रम दुईटा प्रकारले चल्छ। एउटा चाहिँ तपाईँको भ्रममा बगिरहेको हुन्छ र यो संसारको वातावरणमा भौँतारिरहेको एउटा हाम्रो सामान्य साधारण चित्त भयो। अर्को हिसाबले चाहिँ हाम्रो चित्तको वास्तविक जुन एउटा बुद्ध गुण भन्छ त्यसलाई तथागत गर्व भनेर हाम्रो वास्तविक चित्तको गुण त्यही हो। त्यसलाई प्रभास्वर चित्त भनिन्छ। अब त्यो लहर चाहिँ फेरि तपाईँको अनादिकालदेखि अनन्त कालसम्म त्यो निरन्तर चलिरहेको हुन्छ। अनि त्यो चलिरहेको अवस्थालाई के भन्छ बुद्धत्व भनौँ होइन। त त्यसैले यो कुराहरू चाहिँ कसरी बताएको हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भूमितन्त्र मार्गतन्त्र फलतन्त्र है। भूमि मार्ग फल शीलम डेबु त्यो आधारमा चाहिँ व्याख्या गरेको हुन्छ। अब मैले छोटकारीमा भन्नु पर्दाखेरि बुद्धिस्ट तन्त्र चाहिँ 100% हाम्रो चित्त सम्बन्धी चित्तको पनि एकदम तपाईँको एउटा के भन्छ सार तत्त्व चित्त जसलाई चाहिँ तपाईँको प्रभास्वर चित्त भनेर भनिन्छ त्योसँग सम्बन्धित छ 100%। अब यहाँ मान्छेहरूमा त्यो कन्फ्युजन किन आयो त एउटै हो भन्ने कुराहरू किन आयो त भन्दाखेरि जस्तो मन्त्र जस्तो बुद्धिज्ममा तपाईँको ओम माने पद्मे हुँ ओम औं बज गुरु पद्म सिद्धि हुँ लगायतका मन्त्रहरू छ। अनि हिन्दुइजममा पनि त तपाईँको गायत्री लगायतका चाहिँ अनेक मन्त्रहरू छन्। त्यो एउटा सिद्ध वाक्य भनौँ न जुन उच्चारण गर्नले तपाईँको आध्यात्मिक कार्यदेखि लिएर धेरै कुराहरू सिद्ध हुन्छ भनेर चाहिँ एउटा मान्यता राखेको हुन्छ नि त। तिनीहरू सुरुवात चाहिँ ओमबाट हुन्छ अनि टुङ्गिन्छ स्वाहा अथवा तपाईँको हुँ फट होइन। त्यो सिमिल्यारिटी देखेपछि एउटै रहेछ एक आपसमा तपाईँको कपी गरेकै हुनुपर्छ यो त्यो अनुमान लगाए कि एउटा त्यो भयो। दोस्रो कुरा साझा रूपमा चाहिँ तपाईँको जस्तो देवताहरूलाई पनि भनौँ न यहाँनिर बुद्धिज्ममा चाहिँ त्यसलाई हिदाम भनिन्छ। जस्तो तपाईँको सरस्वती है हिन्दूले पनि मानेको हुन्छ बुद्धिज्मले पनि मानेको हुन्छ बुद्धिस्टले पनि। त्यस्तै प्रकारले चाहिँ तपाईँको गणेश भयो है र शिव भयो होइन। अब यहाँनिर फरक के छ भन्दाखेरि हिन्दुइजममा 100% ईश्वरको रूपमा मानेको हुन्छ अघि भने जस्तो है एउटा ईश्वरको रूपमा है सृष्टिकर्ताको रूपमा है। त्यसैले जगत मिथ्या है ब्रह्म सत्य है भन्छ नि है त्यो एउटा सत्यको रूपमा उनीहरूले स्वीकारेको हुन्छ ईश्वरसँग 100% सम्बन्धित भएर। तर बुद्धिज्ममा चाहे त्यो गणपति गणेश होस् चाहे सरस्वती होस् चाहे जोसुकै होस् त्यो साझा रूपमा मानेको हितामहरूको प्र्याक्टिस गर्दाखेरि चाहिँ बुद्धिज्ममा सुरु शरण गमन चित्त उत्पाद अनि मध्य अवस्थामा चाहिँ तपाईँको विपासना। अब तन्त्रमा आएपछि विपासना भन्ने शब्दलाई चाहिँ त्यहाँनिर दुई क्रमहरू भनेर है यहाँनिर तपाईँको उत्पत्ति क्रम र अनि सम्पन्न क्रम भन्ने दुईवटा क्रमहरू हुन्छ। त्यो समथ र विपासना महासमथ र महाविपासनाको कुराहरू हो। यो तन्त्र सम्बन्धी कुराहरू हो। त्यो
कुरामा आधारित भएर चाहिँ अनि प्र्याक्टिस गरेको हुन्छ र त्यसको अन्तिम लक्ष्य चाहिँ तपाईँको बुद्धत्व प्राप्ति। त्यसैले गर्दा प्र्याक्टिसमा ल्याउँदाखेरि चाहिँ अनि गणेश सरस्वती लगायतका कुराहरू जे माने तापनि प्र्याक्टिसमा ल्याउँदाखेरि बुद्धिज्म र हिन्दूको जुन एउटा अभ्यास छ त्यसमा आसमान धरतीको फरक छ। बुद्धिज्ममा बोधिचित्तको कुरा आउँछ, तथागत गर्वको कुरा आउँछ, बुद्धत्वको कुरा आउँछ। यो शब्दहरू हिन्दुइज्ममा यदि तपाईँले हेर्नुहुने हो भने त्यो शब्द समेत पनि पाउँदैन। बोधिचित्त भन्ने शब्द हिन्दूको 4 वेदको कुन प्रसङ्गमा छ हैन। अब पछिल्लो क्रममा चाहिँ अब फेरि कपी पेस्ट चाहिँ नभएको पनि होइन तपाईँको। त्यसैले कतिपय सिमिल्यारिटी या किसिमको उस्ता शब्दहरू पनि पछिल्लो क्रममा त अब थप्दै आएको बनाउँदै आएको पनि हामीले धेरै प्रसङ्गहरू देख्छौँ। त्यसैले यो दुईटामा भ्रम पर्नु भएन। सैद्धान्तिक रूपमा एउटा 100% ईश्वरमा सम्बन्धित कुरो हो भने एउटा चाहिँ 100% चित्तको सार वास्तविक अस्तित्वसँग सम्बन्धित कुरा हो। त्यसैले यसमा धेरै फरक छ। भनेपछि हेर्दाखेरि उस्तै लाग्यो पनि यो भित्र चाहिँ नबुझेर चाहिँ एउटै छ भन्ने रहेछ हैन। एकदम जस्तै यो अब बौद्ध त्रिपिटक अनुसार चाहिँ अब जसरी महायान, वज्रयान, थेरावाद भनिन्छ नि, यो तीनटामा चाहिँ के फरक हुन्छ? के गर्यो भने चाहिँ महायान सम्प्रदायको हुने, के गर्दा चाहिँ वज्रयानतिर हुने, अनि के को चाहिँ फलो गर्यो भने चाहिँ थेरावाद हुने, के छ यसमा कारणहरू चाहिँ छुट्याउने आधार? यो अब आम रूपमा धेरैले उठाउने गर्ने प्रश्न हो यो। यसमा सबभन्दा पहिला त म यो सम्प्रदाय भन्ने शब्द चाहिँ प्रयोग गर्दिनँ, किनभने सम्प्रदाय नै होइन नि। यो सम्प्रदाय भनेपछि एउटा सेक्टेरियन कुरा आयो नि त यहाँ। त्यसैले यो त तपाईँको निङमा, साक्या, काग्यू, घेलु, झोनाङ यो परम्पराहरू बुद्धत्व प्राप्तिको लागि एकदम फाउन्डेसनदेखि चाहिँ तपाईँको माथि एउटा शिखरसम्म है को कम्प्लिट प्याकेज हो। निङमा, साक्या, काग्यू, घेलु, झोनाङ त्यो कुनै पनि परम्परामा यो अपुग छ है, यो कमी छ भन्ने कुनै त्यो पोइन्ट गर्ने ठाउँ छैन। अनि केवल यिनीहरू चाहिँ अब विभिन्न समय कालखण्डमा अघि पछि रूपमा जस्तो सबभन्दा प्राचीन रूपमा चाहिँ अब जब भोटमा चाहिँ तपाईँको बुद्ध धर्म स्थापित गर्नुभयो महागुरु पद्मसम्भव, राजा ठिसोङ देउचिन, आचार्य शान्त राक्षित नालन्दाको, उहाँहरूको देनले चाहिँ 8औं शताब्दीमा जब बुद्धिज्म इस्टाब्लिस भयो है, अनि त्यतिखेर चाहिँ अब के भन्छ म्याक्सिमम लगभग 80% तपाईँको जति पनि अहिले भोट क्षेत्रको वज्रयानी भनौँ या महायानी भनौँ बौद्ध जुन परम्परा छ त्यसको 80% तपाईँको ग्रन्थहरू त्यो समयमा चाहिँ ट्रान्सलेट भएको थियो। त्यो ट्रान्सलेट भएर आएको चाहिँ परम्परालाई चाहिँ निङमा परम्परा भनिन्छ। त्यसपछि अर्को फेरि लहर चल्यो बुद्धिज्म इन्डियाबाट चाहिँ संस्कृत भाषा इत्यादिबाट अनि भोट भाषामा चाहिँ अनुवादित हुने क्रमको दोस्रो लहर चल्यो। त्यो लहरको क्रमलाई चाहिँ के भन्छ परम्परालाई साक्या र त्यस्तै प्रकारले गुरु मार्पा विशेष रूपमा उहाँको भूमिका रहन्छ। उहाँद्वारा चाहिँ ल्याउनु भएको जुन परम्परा छ त्यो पनि कम्प्लिट हो। फेरि त्यसमा सूत्र छैन कि तन्त्र छैन कि त्यसमा अपुग भन्ने कुरा के पनि छैन। त्यो सबै कुरा त्यसरी अब फेरि उहाँले एउटा लहरै चलाउनु भएको थियो, ल्याउनु भएको थियो। अनि त्यो परम्परालाई काग्यू भन्यो। त्यसैले काग्यू, घेलु, साक्या यिनीहरू चाहिँ विभिन्न समय कालखण्डमा चाहिँ त्यसरी चाहिँ बुद्धिज्म जब भोट क्षेत्रमा स्थापना गर्नुभयो त्यो स्थापना गर्ने क्रमको चाहिँ समय अवधिको फरक मात्र हो, अघि पछिको फरक मात्र हो र विशेष ठाउँमा विशेष एउटा परिस्थिति प्रसङ्गमा चाहिँ यिनीहरू सुरु भएर आएको हुनाले यिनीहरूलाई विभिन्न ठाउँको नामबाट छुट्टा छुट्टै एउटा परम्पराको रूपमा चिनेको मात्र हो। तर त्यहाँभित्रको ज्ञान र शिक्षा सैद्धान्तिक कुरामा केही फरक छैन। यसमा चाहिँ अलिकति गुरुहरूको आफ्नो लिगेसी पनि राख्दाखेरि अलिकति फरक भएको, जस्तै गुरुहरूको आफ्नो कुनै ज्ञानहरूलाई चाहिँ त्यहाँ फ्युजन गराउँदाखेरि पनि अनि यो चाहिँ साक्य भयो, गेलु, काग्यू, निङमा भन्ने चलन भएको हो कि के हो त्यो? होइन, अब जस्तो तपाईँले निङमा भनेको शब्द आफैमा प्राचीन भनेको हजुर सबैभन्दा अगाडि चाहिँ नि तपाईँको अनुवादित भर्जन भएको हुनाले त्यहाँदेखि निङमा भन्यो। साक्य भनेको जुन ठाउँमा त्यो दोस्रो लहर चलेको थियो है, त्यो ठाउँ सा भनेको भूमि भनेको कि माटो, अनि क्या भनेको ग्रे भनेको व्हाइट अथवा ग्रे, सेतो ग्रेले के भन्छ हाम्रो नेपाली भाषामा खैरो भन्ने हो त्यस्तो खालको एउटा कलर त्यस्तो रङको चाहिँ नि तपाईँको जमिन त्यो ठाउँको भू बनावट त्यस्तो थियो कि त्यसको रूप रङ त्यस्तो थियो। त्यसैले साक्या ग्रे अर्थ भनेर त्यो ठाउँमा भएको हुनाले त्यो ठाउँको नामले चाहिँ परम्परालाई चिने।
है। त्यसैले सैद्धान्तिक रूपमा के पनि फरक छैन। अनि अर्को कुरा अघिको तपाईँको प्रश्नको एउटा मूल कुरा यो तीनटा कुराहरू जस्तो महायान, वज्रयान है अनि हिनयान, यो तीनटा यानहरू को बारेमा कुरा गर्नु पर्दाखेरि यो सबै फाउन्डेसनदेखि तपाईँको एउटा समिटसम्मको एउटा कम्प्लिट प्याकेज हो है। जस्तो फाउन्डेसनको रूपमा चाहिँ हिनयानलाई मानिन्छ, त्यो घरको जग जस्तो हो त्यो है। त्यहाँ शील समाधि प्रज्ञाको फाउन्डेसन लेभलको कुरा हुन्छ। त्यसपछि महायान भन्दाखेरि घरको चाहिँ तपाईँको त्यो मध्य भाग जस्तो हो है, जहाँ चाहिँ तपाईँको शील समाधि प्रज्ञालाई चाहिँ अझ गहिरिएर चाहिँ त्यहाँ तपाईँको बताएको हुन्छ। अनि त्यसपछि वज्रयान, त्यो घरको चाहिँ अब माथिल्लो तह भनौँ न, त्यो जस्तै हो, जहाँ चाहिँ तपाईँको शील समाधि प्रज्ञालाई चाहिँ एकदम अति गम्भीर भन्दा पनि गम्भीर र सूक्ष्म भन्दा पनि सूक्ष्म रूपमा चाहिँ त्यहाँ प्रस्तुत गरे हुन्छ। त्यसैले गर्दा त्यो एउटा क्रमबद्ध रूपमा यसरी चाहिँ आउने एउटा कम्प्लिट प्याकेजको चाहिँ पार्ट हो। त्यसैले गर्दा यो तुच्छ र यो उच्च भन्ने कुनै पनि त्यस्तो खालको चाहिँ एउटा सवाल यसमा आउँदैन। जति धरातल फाउन्डेसन इम्पोर्टेन्ट छ घरको लागि, त्यति अन्य भाग इम्पोर्टेन्ट छ, जति माथिको भाग इम्पोर्टेन्ट छ त्यति तल, त्यो सबै अन्टर कनेक्टेड, एक आपसमा तपाईँको कम्प्लिटली चाहिँ पूर्ण रूपमा एउटा अन्तर के भन्छ सम्बन्ध रहेको चिज हो। त्यसैले गर्दा यो कुनै हिनयान भन्दाखेरि तुच्छ, महायान भन्दाखेरि एकदम महान उच्चता भन्ने कुरा होइन है। यसरी चाहिँ कसैले बुझ्नु भएन। यो एउटा बुद्ध ज्ञान प्राप्त गर्ने मापदण्डको रूपमा चाहिँ प्राणीहरूको कर्म, उनीहरूको मगज, उनीहरूको चाहिँ क्षमता, त्यो अनुरूप त्यसको लागि आवश्यक जो छ त्यही आवश्यकता अनुसार चाहिँ के भन्छ भगवान बुद्धले दर्शाउनु भएको मार्ग हो। यो क्रमिक भारदो भनेको चाहिँ बौद्ध धर्ममा यसको के महत्त्व छ र अनि यो सर्वसाधारणले बुझ्ने रूपमा भन्दाखेरि चाहिँ क्रमिक भारदो भनेको चाहिँ के हो? अब यो कार्मिक भारदो, यसलाई यो शब्द आफैमा कर्मको कार्मिक भयो है। कार्मिक भारदो भन्दाखेरि चाहिँ अब यो तपाईँको के भन्छ, मान्छेको जब मृत्यु हुन्छ, मृत्यु भइसकेपछि अर्को जन्म लिने अवस्थाको त्यो ट्रान्जिट पोइन्ट जो छ त्यसलाई कार्मिक भारदो भनिन्छ। हुन त तपाईँको मृत्यु भइसकेपछि धर्मता भारदो भन्ने कुरा पनि आउँछ, त्यो कार्मिक भारदोभन्दा अगाडि। अनि यो धर्मता भारदोको क्रममा चाहिँ हाम्रो कर्मको कुनै भूमिका हुँदैन त्यतिखेर। त्यो भनेको आफ्नो वास्तविक स्वभावको चाहिँ 100% सम्पर्कमा, प्रत्यक्ष सम्पर्कमा रहनु हो। अब यहाँ कार्मिक भारदोमा आइपुग्दाखेरि चाहिँ अनि हाम्रो कर्मको भूमिका सुरु भइसकेको हुन्छ। त्यसैले यसको नाम कार्मिक भारदो भनेर भन्यो। अनि यो कार्मिक भारदोमा अब धेरै कुराहरू छ, तर मुख्य रूपमा अब केही विषयहरू मैले भन्नुपर्दा, जब मान्छे मृत्यु हुन्छ, त्यो मृत्युको क्रममा अब जो ज्ञानी साधक व्यक्तिहरू हुन्छ उहाँहरू चाहिँ आफ्नो चित्तको प्रभासर चित्तको स्वभावलाई अनि बोध गर्न सक्छ, त्यसलाई उनीहरूले के भन्छ सिद्ध गर्न सक्छ। त्यस्तो गर्नेहरू चाहिँ मुक्ति हुन्छ, बुद्ध ज्ञान प्राप्त गर्न सक्छ, अथवा कमसेकम पनि बुद्ध भूमिसम्म चाहिँ जान सकिन्छ र उनीहरू सधैँको लागि सेफ जोनमा जान्छ र यो दुबारा संसारमा फर्केर चाहिँ मृत्यु, जन्म, जाति मरणको चाहिँ यो क्रम भोग्नु पर्दैन। अनि त्यहाँ तपाईँको अब एकदम साधारण व्यक्तिहरू जो ज्ञान छैन, त्यस्तो खालको चाहिँ नि तपाईँको ज्ञान नभएको व्यक्तिहरू चाहिँ अनि एक किसिमको बेहोस अवस्थामा, र त्यो बेहोस अवस्थाबाट चाहिँ अनि जाग्न सुरु हुन्छ। त्यतिखेरको अनुभूति भनेको कस्तो हुन्छ भन्ने कुरा भारदोमा बताएको छ भन्दाखेरि, एउटा व्यक्ति गहिरो निन्द्राबाट अचानक बिउन्जे जस्तो हुने, अनि कार्मिक भारदोको सुरुवात पनि त्यसरी त्यो अनुभूतिबाट सुरु हुन्छ भने, अनि यसो जागे जस्तो हुन्छ, तर आफूलाई के महसुस हुन्छ भने मलाई के भएको भन्ने जस्तो, निदाको हो भनौँ भने निदाको होइन यो है, बेहोस भएको हो कि मलाई के भएको होला, एक किसिमको त्यो अतालिन पुग्छ कि भित्री रूपमा।
त्यसरी जागिएर अनि त्यो कार्मिक भारतको वातावरण उसको यात्रा सुरु हुन्छ र त्यो क्रममा ऊ आफूलाई थाहा हुँदैन म मृत्यु भइसकेर यो अवस्थामा पुगेको रहेछौ भन्ने कुरा। अनि उसलाई त्यो कुरा थाहा नपाएपछि एक किसिमको मनमा चिन्ता, डर, त्रास अतालिँदै अनि उसले आफ्नो शरीर खोज्नेदेखि ल्याएर चाहिँ उसको आफ्नो त्यो पीडाको अवस्थाबाट मुक्ति पाउनको लागि उसले उद्धार खोजिरहेको हुन्छ। त्यतिखेर के कस्तो अवस्था हुन्छ भन्ने कुराहरू भारदो ग्रन्थमा थुप्रो कुराहरू बताएको छ। केही कुरा म यहाँ राख्न चाहन्छु यो प्रसङ्गमा। जस्तो अहिले जीवित अवस्थामा तपाईँको आँखा देख्न नसक्ने, कान सुन्न नसक्ने, बहिरा इन्द्रियहरू काम नगर्ने अथवा कोही चाहिँ तपाईँको मानसिक रूपमै एक किसिमको लाटोपन होइन, बोधोपन, बुझ्न नसक्ने त्यस्तो व्यक्तिहरू मृत्यु भएर चाहिँ कार्मिक भारतको अवस्थामा पुग्दाखेरि उसको आँखाले प्रष्टै देख्छ। त्यो उसको लागि सरप्राइज हुन्छ। अरे आज त मैले त आँखा देख्दैछ, आज मैले सुन्न सक्छु है, आज त मैले धेरै कुराहरू बुझ्न सक्ने त्यो क्षमता मेरो दिमाग त चेन्ज भएको अवस्था छ। यो परिवर्तित अवस्था कसरी आयो भनेर एक किसिमको आफूलाई अचम्मित हुने खालको त्यो स्थिति हुन्छ। किनभनेदेखि चाहिँ हाम्रो यो अन्धापन, बहिरोपन भन्ने कुराहरू त अहिलेको यो भौतिक शरीरसँग सम्बन्धित कुरा हो नि त। अब यहाँ अहिले भौतिक शरीरमा त्यो गडबडी आएपछि नदेख्ने कुरा हो। मृत्यु हुनु भनेको भौतिक शरीरलाई चाहिँ नि छोडेर जानु हो र त्यहाँ तपाईँको खालि एउटा चैतसिक स्वरूप मात्र हो त्यो। त्यतिखेर चाहिँ अनि त्यो भौतिक आँखा, कान भन्ने कुरा हुँदैन। त्यसैले गर्दा उसले प्रष्टै देख्न सक्ने त्यो चित्तले अनुभूति गर्ने कुरा हो नि त। आखिरमा देख्नु, सुन्नु भनेको त हाम्रो चित्तले चाहिँ अनुभूति गर्ने कुरा हो। त्यतिखेर ऊ स्पष्ट बुझ्ने, देख्न सक्ने हुन्छ। त्यति मात्र होइन, त्यहाँ भाषाको कुनै समस्या हुँदैन। त्यो एकदम अनकन्डिसनल स्टेटमा पुगेको हो नि त। त्यसैले गर्दा उसलाई त्यहाँ भाषाको समस्या हुँदैन। जस्तो यहाँबाट अमेरिका जानु छ भने इङ्ग्लिस आवश्यक हुन्छ, चाइना जानु छ भने चाइनिज आवश्यक हुन्छ। तर त्यो मृत्युलोकमा कार्मिक भारतमा पुग्दाखेरि उसलाई कुनै किसिमको भाषाको समस्या हुँदैन। उसले हरेक कुरा एउटा अन्तर्मन भनौँ न को अनुभूतिले बुझ्दछ। त्यो बुझ्छ, उसले त्यो महसुस गर्छ उसले। त्यसैले गर्दा उसलाई चाहिँ कुनै भाषामा डिपेन्ड हुनुपर्ने त्यो स्थिति हुँदैन। अरू पनि कुरा के हुन्छ भन्दाखेरि तपाईँको मान्छेको व्यक्तिको मनमा के कुरा चलिरहेछ भन्ने कुरा पनि स्पष्टसँग बुझ्न सक्ने त्यो क्षमता हुन्छ। अनि उसले सोचेन त सोचेन, यदि सोचेको खण्डमा, कल्पना गरेको खण्डमा संसारको कुनै ठाउँ हुँदैन जहाँ चाहिँ ऊ पुग्न नसकोस्। इन्स्ट्यान्टली ट्राभल गर्छ ऊ। क्षणमा जहाँ उसले चिताए हुन्छ, सोचे हुन्छ, त्यहाँ पुग्छ। केवल दुई ठाउँमा पुग्दैन भन्ने कुराहरू बताएका छन्। त्यो भनेको अब बुद्ध ज्ञान प्राप्त गर्न सक्ने स्थितिमा त्यो अवसर उसले योभन्दा कार्मिक भारतभन्दा अगाडि धर्मता भारतको अवस्थामा त्यो अवसर उसले गुमाइसकेको हुन्छ। अनि त्यस्तै प्रकारले आमाको कोखमा फर्किन सकिन्न अथवा जान सकिन्न भन्छ। त्यो भनेको कस्तो खालको जन्म लिने भन्ने कुरामा उसको आफ्नो स्वतन्त्रता हुँदैन। त्यो उसको कर्मको फोर्सले जता डोर्याउँछ त्यहाँ जाने बाहेक उसको कुनै अप्सन हुँदैन है, त्यो स्थिति हुन्छ। अनि मैले यहाँलाई अलिकति यसो रोकेँ ल। जस्तो रिम्पोचेहरूले चाहिँ एउटा जुन उहाँहरूको शिक्षाको जुन तह हुन्छ नि, उहाँहरूले चाहिँ पुनर्जन्म कहाँ लिने भनेर एउटा डिसाइड गर्न सक्नुहुन्छ भनिन्छ नि होइन, त्यो र अनि यसमा चाहिँ अलिकति फरक हुने हो। यो चाहिँ आम मानिसहरूको लागि कार्मिक भारतमा चाहिँ यो यसमा दुईवटा फरक चाहिँ कसरी? हजुर, अब यहाँनिर हजुरले रिम्पोचे भन्ने शब्द जोड्नुभयो। रिम्पोचे भन्दाखेरि एउटा विशिष्ट खालको चाहिँ गुरुको कुरा आयो। यहाँ के छ भन्दाखेरि तपाईँको खालि गुरुहरू मात्र, रिम्पोचेहरू मात्रको सवाल होइन। जो कोही पनि राम्रो चाहिँ तपाईँको एउटा तात्विक ज्ञान सिकेको, साधना गरेको है, त्यस्तो खालको चाहिँ एउटा ज्ञान सिद्धि भएको व्यक्तिहरू यो कार्मिक भारतमा आइपुग्दाखेरि उसले आफ्नो जन्म कहाँ लिने भन्ने कुरा ऊ आफैले तय गर्न सक्छ। त्यो माथिको स्वतन्त्रता पूर्ण रूपमा उसको आफ्नो हातमा हुन्छ। साधकहरू र गुरुहरूमा चाहिँ त्यसैले गुरुहरू नै हुनुपर्छ भन्ने छैन। एज लङ एज द पर्सन इज साधक प्र्याक्टिसनर, ऊ एउटा राम्रो अभ्यासी हो भनेदेखि चाहिँ उसमा त्यो क्षमता हुन्छ। उसले त्यो कार्मिक भारतको वातावरणलाई कसरी नियन्त्रण गर्ने र त्यो अवस्थामा आफूलाई कसरी चाहिँ बचाउ गर्ने र त्यो अवस्थाबाट आफूले कस्तो खालको चाहिँ एउटा जन्म लिने भन्ने कुरा
निर्णय गर्ने अधिकार भनौँ या त्यो क्षमता सामर्थ्य राख्छ उसमा। त्यसबाहेककाहरू चाहिँ अनि उनीहरूको स्वतन्त्रता हुँदैन, उसको कर्मले उसलाई चाहिँ अनि उस कर्म हुन्छ अनि उनीहरूको फेरि अर्को पुनर्जन्म हुन्छ। त्यो कार्मिक आम व्यक्तिको सवालमा उसको कर्मले जहाँ डोर्याउँछ त्यहीँ जाने हो। अनि त्यसैले गर्दा अब कोही पशु भएर जन्म लिन सक्छ, कोही भूत प्रेत भएर। दुईटा चाहिँ जुन पहिलो जन्ममा आमाको गर्भमा त्यहाँ पुग्न सक्दैन अनि बुद्ध त यहाँनिर जो हजुरको कुरा मैले काट्दै आफूलाई जन्म दिने आमाको गर्भमा भनेको होइन, पूर्व त्योभन्दा अघिल्लो जीवनको आमाको कोखमा जान सक्दैन भन्ने कुरा होइन। यहाँनिर उसले चाहेको जस्तो गर्भमा जान सक्दैन भनेको, किनभने उसको कर्मले डिसाइड गर्छ नि त। यहाँ त उसको आफ्नो स्वतन्त्रता इच्छा अनुसार चल्न सक्ने स्थिति हुँदैन, कम्प्लिटली कर्मको वशमा हुन्छ उसको त्यो हुन्छ। जस्तो अनि अर्को जन्ममै नलिने भनेपछि चाहिँ त्यो चाहिँ एउटा बुद्धत्व पाइसकेपछि हो। अर्को जन्म नै नलिने भन्ने कुरा जस्तो अब तपाईँ बुद्ध भूमि जस्तो अमिताभ बुद्धको चिनी सुखावती भुवन जस्तो बुद्ध भूमिमा जानुभयो भने अनि त्यो चाहिँ अब दुबारा यो संसारको चाहिँ जन्म मृत्यु बुढोयाई हुनुपर्ने त्यो अवस्थामा फर्किनु पर्दैन है। त्यसैले बुद्ध भूमि भनेको एक किसिमको बुझ्ने हिसाबले भन्ने हो भने सेफ जोन हो कि एउटा सुरक्षित चाहिँ के भन्छ वातावरणमा जाने हो भनेको। त्यहाँ पुगेपछि चाहिँ ऊ सधैँको लागि अब त्यहाँ सुरक्षित बस्छ, उसले अर्को जन्म लिने अर्को लोकमा जानु पनि कष्ट गर्नु पर्दैन। दुबारा यो संसारमा ऊ दुःख कष्टमा फर्केर आउनु पर्दैन। त्यहाँ पुगेपछि ढिलो चाँडोको कुरा हो, उसको बुद्धत्व प्राप्ति ग्यारेन्टी हुन्छ। र त्यहाँ भनेको उसले खालि बुद्धहरूलाई बुद्धलाई नै गुरुको रूपमा पाएर चाहिँ अनि त्यो वातावरणमा उसले ज्ञान सिक्ने हो र आफ्नो माइन्डलाई चित्तलाई चाहिँ तपाईँको शोधन गर्दै ट्रेनिङ गर्दै बुद्ध ज्ञान प्राप्त गर्ने हो। यो कुराहरूलाई चाहिँ बौद्ध ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ एकदम। अमिताभ सूत्रमा त्यो लगायतका चाहिँ तपाईँको यो बुद्ध भूमि भनेको खालि अमिताभ बुद्धको क्षेत्र मात्र होइन, प्रत्येक बुद्धको आफ्नो एउटा के भन्छ त्यो एस्पिरेसन हामीले भन्छौँ मनलम है। त्यो एस्पिरेसन त्यो एउटा के भन्छ प्रणिधन भन्छ, त्यो एक किसिमको प्रण गरेको जुन एउटा के भन्छ शक्तिले सिद्ध हुने र सृजना हुने वातावरण हो बुद्ध भूमि भनेको। अहिले पनि अब जति बुद्धहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आफ्नै एउटा भुवन छ, आफ्नो क्षेत्र छ भन्ने हो। एकदम आफ्नो भुवन हुन्छ। त्यहाँसम्म पुग्नेहरू चाहिँ जस्तो अब अनुयायीहरू हुन्छ अथवा धर्मावलम्बीहरू चाहिँ त्यहाँसम्म पुग्ने प्रोसेस चाहिँ के हुन्छ? उहाँहरूको हरेक बुद्धको भुवनमा पुग्नलाई चाहिँ अर्को फरक फरक प्रोसेस हुन्छ कि के छ? केही विशेष कुराहरूमा भिन्नता पाइन्छ तर मूलभूत रूपमा त्यसको लागि आवश्यक जुन एउटा मापदण्डहरू छ त्यो चाहिँ मोटामोटी सबै एउटा उस्तै छन्। जस्तो अमिताभ बुद्ध क्षेत्रमा जानु छ भने त्यसको लागि मुख्य रूपमा 4वटा चाहिँ नि तपाईँको कन्डिसनहरू कारण तत्त्वहरू चाहिँ तयार गर्नुपर्छ भनिन्छ। त्यो 4वटा कुराहरू चाहिँ हामीले यो जीवनमा जस्तोसुकै व्यक्तिले पनि पुरा गर्न सकिन्छ भन्छ यदि शुद्ध सिद्ध परम्पराको गुरु र उहाँबाट आएको चाहिँ शिक्षा पद्धति र त्यो अभ्यासको चाहिँ एउटा के भन्छ अनुभूति जसले पुरा गर्न सकिन्छ। अमिताभ बुद्धको भूमिमा पुग्न सहज हुन्छ एकदम। यो कार्मिक भारतले चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ यो खास यसको महत्त्व हुन्छ नि, धार्मिक र सांस्कृतिक महत्त्व अथवा प्र्याक्टिकल लाइफमा पनि महत्त्व छ नि, यो चाहिँ के कस्तो महत्त्वहरू रहेको छ यसमा? अब यो भनेको एउटा तपाईँ हाम्रो लागि के भन्छ एउटा गाइडलाइन है, एउटा रोड म्याप। कार्मिक भारतको बारेमा ज्ञान छैन भने सबभन्दा पहिलो त मृत्यु भएर जाने व्यक्ति अलपत्र हुन्छ। ऊ त एकदम तपाईँको दुःख समस्या पीडा डर त्रासको वातावरणको चाहिँ एउटा भुमरीमा फस्छ र त्यो अन्योलताको वातावरणबाट ऊ सधैँ दुर्गतिमा जान्छ। त्यो एकदम प्रबल चाहिँ नि तपाईँको सम्भावना रहन्छ है। अनि त्यसको राम्रोसँग ज्ञान भएको व्यक्ति मृत्यु पश्चात पनि उसको आफ्नो यात्रा चाहिँ एकदम सहज हुन्छ र एउटा आफूले हुन्छ नि रुचाएको ठाउँमा हामी घुम्न जानलाई कति एक्साइटेड हुन्छौँ नि त्यही स्थिति हुन्छ। त्यसैले गर्दाखेरि हेर्नुहोस् अघि भने जस्तो उसको अवस्था भनेको सोच्नु नै पुग्नु हो। उसले उसको मनले जब कल्पना गर्छ त ऊ पुग्छ। त्यसैले गर्दा त्यतिखेर उसको मनमा रिस जस्तो क्रोध जस्तो केही नकारात्मक कुराहरू यदि उत्पन्न भयो भने त्यसको परिणाम तुरुन्त दुर्गति हुन्छ। मानिलिउँ घर परिवारको चाहिँ आफन्त
कसैले चाहिँ अब मृतकको नाममा रहेको सम्पत्ति इत्यादिमाथि त मम गर्न थाल्यो है, यो मेरो र तेरो गरेर चाहिँ तछाड मछाड अब मृतकको सम्पत्तिको नाममा आज मृतकको चाहिँ क्रिया भनौँ या घेवा भनौँ या त्यो पुण्य कर्म पुरा भएको छैन, तर उसको नाममा चाहिँ नि तपाईँको रहेको सम्पत्तिको नाममा त कोर्ट केस चाहिँ चलिरहेको हुन्छ नि, हानाहान गरिरहेको हुन्छ नि त। त्यो स्थिति मृतकले देख्छ त, ऊ पनि त बिचरा एउटा आम साधारण व्यक्तिको हिसाबले, ज्ञान नभएको व्यक्तिको हिसाबले, मैले दुःख गरेर कमाएको सम्पत्ति तिमीहरूले चाहिँ तछाड मछाड गर्ने है, अनि त्यो माथि आँखा गाड्ने भनेर चाहिँ उसको मनमा लोभ अनि एक किसिमको त्यो कन्जुसपन अनि एक किसिमको मनमा चाहिँ तपाईँको रिस उत्पन्न हुन्छ। त्यो रिसको परिणाम के हुन्छ? तुरुन्तै दुर्गति, नरक हुन्छ है। भनेको त्यो जुन मृत भएर गइसकेको आत्मा चाहिँ, हजुर, त्यसैले उसलाई यति संवेदनशील एउटा स्थिति हो। त्यसकारण मृत्यु भइसकेपछि त्यो मृतकको नाममा घर परिवार लगायतका चाहिँ उसको आफन्तजनले मुख्य रूपमा उहाँहरूले चाहिँ एकदम जतिसक्दो कमसेकम पनि 7 हप्ता 49 दिनसम्म अनि एकदम आफूलाई शुद्ध राख्ने, एकदम सदाचारमा राख्ने अनि कुनै पनि पाप कर्म, दुष्कर्महरू, अकुशल कर्महरूमा संलग्न नहुने जतिसक्दो त्यो गरेन भनेदेखि चाहिँ उसैको परिवार लगायतका आफन्तजन नै मृतकको दुर्गतिको चाहिँ मूल कारक तत्त्व हुनसक्छ। त्यो हुन्छ 100%। त्यस कारणले चाहिँ अगाडि नै यो कार्मिक पदार्थको बारेमा चाहिँ जानेर यसको ज्ञान लियो भने चाहिँ त्यस एउटा यो संसारबाट मुक्त हुँदा पनि धेरै सहज हुने रहेछ हैन त? एकदम। जस्तो यसलाई चाहिँ अब कतिको पालना गरिएको पाइन्छ? जो चाहिँ हिमाली परम्पराका बौद्ध धर्मका अनुयायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई कतिको पालना गर्नुहुन्छ? अब यो जहाँ पनि समस्या के हो भने तपाईँको एउटा तात्विक ज्ञान चाहिँ नभएपछि, मान्छेमा त्यो एउटा जागरण नभएपछि अनि खालि संस्कृतिको रूपमा घेवा भन्यो हैन, क्रिया अब हिन्दू संस्कार अनुसार त क्रिया भन्छन् त्यसलाई हैन। त्यसैले हो त्यस्तो खालको सांस्कृतिक कुराहरूमा चाहिँ ज्यादा ध्यान दिने, त्यसमा बढी केन्द्रित हुने र मृतकलाई साँचो अर्थमा चाहिँ मद्दत हुने, उद्धार हुने खालको काम कुराहरूमा चाहिँ अनि खासै कसैले ध्यान नदिने त्यस्तो कमी कमजोरी चाहिँ मैले म्याक्सिमम देख्छु है। तर राम्रो चाहिँ गुरुहरूले अब त्यसरी दिनुभएको ज्ञानको, राम्रो जानकारी भएको, शिक्षा पाएको समाजहरूमा त एकदमै त्यो राम्रोसँग पालना गरिन्छ। त्यस्तो व्यक्तिहरू पनि एकदम सही तरिकाले चाहिँ पालन गर्नेहरू पनि अधिक छ अहिले। तर जति हुनुपर्ने हो अहिले समाजमा चाहिँ तपाईँको खालि सांस्कृतिक रूपमा मात्र सीमित र भित्री तात्विक कुरामा चाहिँ अलिकति ध्यान नपुगेको त्यो कमी कमजोरी चाहिँ अहिले ठाउँ ठाउँमा छ। हुन्छ, अब यो कुरालाई अलिकति बाँकी राखेर अलिकति यहाँका व्यक्तिगत कुराहरूमा आउँ। यहाँ चाहिँ डोल्पाबाट आउनुभयो होइन? जो अनि यहाँले चाहिँ आफ्नो अध्ययनहरू चाहिँ कहाँ गर्नुभयो? मैले अध्ययन चाहिँ तपाईँको इन्डियाको हिमाचल प्रदेशमा जौहर इन्स्टिच्युट छ, जो चाहिँ बौद्ध दर्शन सम्बन्धीको चाहिँ एउटा धेरै महत्त्वपूर्ण शिक्षा केन्द्र हो। त्यस्तै प्रकारले चाहिँ दक्षिण इन्डियामा हाम्रो यिङमा परम्पराको चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षा केन्द्र छ, जसलाई नम्रोलिङ गुम्बा भनेर भनिन्छ। दिवंगत पेनो रिम्पोछे उहाँको कृपाले गर्दाखेरि आज तपाईँको नेपाल लगायतका चाहिँ हिमाली भेगमा ठाउँमा हिमालमा मात्र होइन, अब अहिले त पहाड तराई जता पनि उहाँको त्यो शिक्षा केन्द्रबाट उत्पादित एकदम सक्षम योग्य गुरुहरू, खेम्पोहरू, लोपनहरू होइन, विभिन्न चाहिँ त्यस्तो दक्ष गुरुहरू अहिले उत्पादित भएर चाहिँ ठाउँमा चाहिँ नि अहिले सेवामा हुनुहुन्छ। अनि त्यसैले गर्दा साउथ इन्डियाको त्यो गुम्बामा मैले बौद्ध तन्त्र सम्बन्धीको चाहिँ शिक्षा लिनलाई साउथ इन्डिया गएर चाहिँ नि अध्ययन गरेको हुँ। अहिले नेपालमा चाहिँ त्यो तहको अध्ययन गर्नलाई यहीँ त्यो छ कि छैन पढ्नलाई सुविधाहरू? छ अहिले नेपालमा। अब अहिले जस्तो बौद्ध एरियामा कुरा गर्ने हो भने यहाँको मेजर गुम्बा भनेको सेसिन गुम्बा बिहार भयो। त्यस्तै प्रकारले यता हाम्रो अब सामान्य रूपमा वाइट गुम्बा भन्छौँ नि, काङ्गिङ सेडुब्लिङ पनि अब कति राम्रो चाहिँ एउटा बौद्ध विश्वविद्यालयकै रूपमा चाहिँ स्थापित एउटा गुम्बा हो।
अनि त्यस्तै प्रकारले अब यहाँ अन्य पनि तपाईँको जुगुङ काजु परम्पराको भयो, लगायतका चाहिँ काजु परम्परा, अनि साक्या, घेलुक लगायतका सबै परम्पराको, जोनाङ समेत, जोनाङ परम्परा त विशेष हामी नेपालीहरूले, त्योमाथि पनि हामी डोल्पालीहरूले त एकदम ध्यान दिनै पर्ने, बुझ्नै पर्ने चाहिँ एउटा परम्परा हो। सबैको अहिले शिक्षा केन्द्र गुम्बाहरू, सबै तहको शिक्षा दिने त्यो वातावरण सहितको चाहिँ गुम्बाहरू नेपालमा प्रशस्तै छ अहिले काठमाडौँ एरियामा विशेष। जस्तो पहिला 10-15 वर्ष अगाडि नै चाहिँ कसैले बौद्ध धर्मको औपचारिक अध्ययन गर्छु भन्थ्यो भने उसले इन्डिया जानुपर्थ्यो होइन। अहिले त्यो चाहिँ लगभग अब सबै अन्त्य भएको, यहीँ गर्छु, त्यो तहको त्यहाँ जुन तहमा पढाइ हुन्छ त्यो चाहिँ यहीँ सम्भव छ अहिले। अब 15-20 वर्ष अगाडि चाहिँ तुलनात्मक हिसाबले भारतमा त्यो ठाउँहरू अलिकति व्यवस्थित र बढी मात्रामा थियो, नेपालमा अलिक कम थियो होला। तर शिक्षण गुम्बाहरू त त्यो एउटा शिक्षा प्रणालीको रूपमा सुरु भएको धेरै लामो समयदेखि हो। अनि त्यसैले अब तुलनात्मक हिसाबले नेपालमा अलिकति कम्ती चाहिँ थियो होला त्यस्तो शिक्षण केन्द्रहरू। अहिले चाहिँ यहीँ छ, पर्याप्त छैन? अहिले नेपालमा अब पर्याप्तै छ भन्नुपर्छ। अहिले सङ्ख्याको हिसाबले कमी चाहिँ छैन अहिले। जस्तो यहाँ अब अलिकति अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। सो यहाँलाई अब के लाग्छ, जस्तो हामीले चाहिँ बौद्ध धर्मको अथवा बौद्ध शिक्षाको चाहिँ राम्रो अनुसरण गरेको भए चाहिँ आज संसारमा जुन किसिमको एउटा यो हिंसा छ, एउटाले अर्कोलाई तान्ने अथवा जलन ईर्ष्याहरू जुन छ नि, यो कुराहरू चाहिँ यदि बौद्ध धर्मको चाहिँ र दर्शनको राम्रोसँग अध्ययन अनुसरण गरेको भए चाहिँ के हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई? यस्तै रहन्थ्यो विश्व? यो संसार, यो लोक भनेको नै तपाईँको हाम्रो नराम्रो कर्मको परिणाम हो कि यो वातावरण हो है। त्यसैले गर्दाखेरि यो वातावरणमा यो लहर चलि नै रहन्छ। तर यो चलि नै रहन्छ भनेर हामी आँखा चिम्लेर बस्न थाल्यो भने त्योभन्दा ठुलो मूर्खाइ के पनि हुँदैन है। अब हामी वास्तविक रूपमा शान्ति चाहन्छौँ, वास्तविक रूपमा एउटा सदाचार चाहन्छौँ र साँचो अर्थमा हामी चाहिँ एकदम एउटा ज्ञानी हुन चाहन्छौँ र एकदम चाहिँ तपाईँको एउटा मानवता भन्ने कुराको चाहिँ एउटा अस्तित्वलाई संरक्षण गर्न चाहन्छौँ भनेदेखि चाहिँ त्यसको अन्तिम ज्ञानको चाहिँ दस्तावेज, शान्तिको दस्तावेज, अहिंसाको दस्तावेज, मैत्री करुणा जस्तो चाहिँ त्यो के भन्छ भावनाको अन्तिम दस्तावेज भनेको बुद्ध शिक्षा हो है। त्यसैले गर्दा अब एउटा उदाहरणको लागि जस्तो पञ्चशील मध्ये एउटा चोरी गर्ने विषयको कुरा गरौँ न। प्रसङ्गवश तपाईँ एउटा जङ्गलबाट जाँदै हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ, तपाईँसँग सायद सुनहरू केही लाखौँ क्यास पैसाहरू यदि तपाईँको साथमा छ भनेदेखि चाहिँ त्यो एकान्त जङ्गलमा तपाईँले दुई किसिमको मान्छे भेट्नुभयो अरे। पहिलो तपाईँले एकदम पञ्चशीलको कुनै पनि ज्ञान नभएको व्यक्ति भेट्नुभयो। त्यो व्यक्तिले तपाईँलाई देख्न साथ एकान्त ठाउँ छ, बुढो मान्छे छ, अशक्त छ, उसँग यति महत्त्वपूर्ण के भन्छ बहुमूल्य चिज पैसाहरू रहेछ, उसको सबभन्दा पहिला दिमागमा के आउँछ? लुटौँ है। अनि लुट्ने क्रममा उसले मार्नसम्म पनि पछि पर्दैन। त्यो भयो बुद्ध शिक्षाको ज्ञान नभएको व्यक्ति। दोस्रो व्यक्ति भेट्नुभयो जसमा पञ्चशीलसम्मको पनि कमसे कम ज्ञान भएको। त्यो व्यक्तिले त्यो मान्छेलाई देख्न साथ ओहो यस्तो ठाउँ छ, एक्लै जानु यसरी त एकदम उहाँको लागि त सुरक्षाको खतरा हुन्छ। त्यसैले बरु उहाँलाई चाहिँ सकेसम्म सहयोग गरेर उसको गन्तव्यसम्म पुर्याउने, यदि नभए पनि केही सल्लाह सुझाव दिने, केही नभए पनि तपाईँको उसलाई सताउने र दुःख दिने, लुट्ने भन्ने सोच उसको दिमागमै आउँदैन है। त्यसैले गर्दाखेरि ज्ञानको शिक्षा हुनु र नहुनुको फरक यति मात्राबाट पनि हामीले अनुमान लगाउन सकिन्छ। त्यसैले हाम्रो समाज अलिकति सुध्रिएको, राम्रो, विकसित अनि एउटा मानवता यो सबै कुरा भएको हामी यदि देख्न चाहन्छौँ भने बुद्ध शिक्षा सिक्नुको विकल्प छैन। विशेष नेपालको सन्दर्भमा बुद्ध नेपालमा जन्मिएको भनेर चाहिँ खालि बम्किने होइन, अनि बुद्ध शिक्षाको चाहिँ कुनै चासै नगर्ने होइन, अनि हुने नहुने बुद्ध चाहिँ तपाईँको विष्णुको अवतार रे के रे त्यो हुने नहुने चाहिँ एउटा भ्रमहरूको पछि पर्ने, अनि त्यो लैलैमा लागेर चाहिँ अनि त्यतिकै तपाईँको के भन्छ बुद्ध शिक्षाको कुनै चासै नगर्ने, यसलाई गुमनाम राख्ने काम जो अहिलेसम्म भइरहेको छ त्यो गल्ती। अब पहिला त विगतमा त तपाईँको पोलिटिकल हिसाबले इतिहास हेर्ने हो भनेदेखि त नेपाल एक समय त तपाईँको एउटा बुद्ध धर्मको त मूल केन्द्र हो नि, भोट क्षेत्रमा बुद्धिज्म गएको नेपालबाट हो है। त्यसैले गर्दा त्यो एउटा बुद्ध शिक्षाको मूल केन्द्रको रूपमा चाहिँ रहेको यो ठाउँ
अहिले यो ठाउँमा अब यो अवस्थामा पुग्नुको पछाडि इतिहास लामो छ, पोलिटिकली धेरै दबाएको छ हैन। अब अहिले त त्यो अवस्था छैन नि त। नेपालमा किन हराउँदै गयो, किन कमजोर हुँदै गयो? इन्डियामा त तपाईँको अब भारतवर्षमा त त्यो बेलामा मुस्लिमले एट्याक गरेको थियो, त्यसैले चाहिँ बुद्ध धर्म बुद्धिज्म इन्डियामा सखा भयो भन्ने एउटा कारण छ। अब नेपालमा त त्यस्तो कुनै एट्याक भएको थिएन, हमला भएको थिएन, तर यहाँ किन अन्त्य भयो त? त्यसको इतिहास त एकदम लामो छ, तर छोटकारीमा भन्नुपर्दाखेरि दबाएर नै चाहिँ यो कमजोर अवस्थामा पुगेको। तर अहिले त त्यो अवस्था छैन नि। त्यसैले अहिले स्वतन्त्र अवस्था छ। झन् यो अहिलेको जुन एउटा इन्टरनेट ले गर्दाखेरि चाहिँ सबैलाई यति इजी एक्सेस छ, यति सुविधा भइरहेको छ, युट्युब गुगल हरेकबाट सिक्न सकिन्छ सहज रूपमा। त्यसैले यो अवसरको फाइदा किन नउठाउने है? त्यसैले बुद्ध वाज बोर्न इन नेपाल मात्र भनेर बसेर चाहिँ हुँदैन। सब अन्त्यमा यहाँलाई मैले जस्तो अहिले चाहिँ हामी कहाँ जस्तो जो परम्परागत रूपमा चाहिँ बौद्ध धर्म मान्दै आइरहेका समुदायहरू चाहिँ धर्म परिवर्तन गर्ने एउटा जुन परिपाटी चल्दै आएको छ नि, यसको कारण चाहिँ यहाँले के बुझ्नुभएको छ? अब यो नबुझेर नै हो है। आम जनताले मानिसले बुझ्न सकेन बुद्ध शिक्षाको एउटा आन्तरिक के भन्छ ज्ञानको कुराहरू, उनीहरूलाई त्यसको स्वाद कतै एउटा छेउ पनि भेटेन। अनि यदि बुद्ध शिक्षाको स्वाद पाइसकेको व्यक्तिले अनि ऊ कन्भर्ट हुँदै हुँदैन, ऊ धर्म परिवर्तन गर्दै गर्दैन। यदि कुनै बुद्ध शिक्षा पाइसकेर पनि त्यो धर्म परिवर्तन गर्छ भने उसले बुद्ध शिक्षा चाहिँ पूर्ण रूपमा उल्टा रूपमा बुझेको वा त्यो उसले एकदम ठुलो मूर्खाइ अप्नाएको मात्र हो। त्यसैले गर्दाखेरि चाहिँ मूल कारण चाहिँ म के भन्छु भन्दाखेरि आम जनताले भनौँ मानिसले बुझ्न पनि सकेन र बुझाउने जुन एउटा कर्तव्य गुरुहरू लगायतका चाहिँ अब गुम्बा समुदाय उहाँहरूले अब समयको माग अनुसारको एउटा जनतालाई बुझाउने काम त्यसमा चाहिँ अलिकति सशक्त रूपमा सबैले ध्यान दिनुपर्छ। त्यतातिरबाट कमजोरी भएकै हो है। अनि अर्को कुरा अब धर्म परिवर्तन गर्ने व्यक्तिहरू हामीले सामान्य रूपमा भेट्दाखेरि बाहिरी रूपमा देखावटी रूपमा के भन्छ, सबै एउटै हो, सबै भगवान एउटै हो, सबै धर्म एउटै हो, गन्तव्य एउटै हो, माध्यम मात्र फरक हो भनेर भन्छ नि त। यदि त्यसरी एउटै हो भनेदेखि चाहिँ तिमी यो सङ्गठित ठाउँ छोडेर चाहिँ मेरो सङ्गठित ठाउँमा चाहिँ तिमी परिवर्तित भएर आऊ भनेर कन्भर्ट गर्नुको अर्थ के, गर्नुपर्ने आवश्यकता के? त्यो त जरुरत छैन नि त है। यदि एउटै हो भनेदेखि त किन कन्भर्ट गरिरहनु पर्यो होइन? त्यसैले कन्भर्ट गर्नुको पछाडि तपाईँको धेरै कुराहरू छ। हुन त अब तपाईँको एक हिसाबले यसो हेर्नुहोस् न, अहिले विश्वको परिस्थितिमा हेर्ने हो भने पश्चिमा देश जहाँ तपाईँको अब विश्वकै सबैभन्दा चाहिँ शिक्षित एजुकेटेड ज्ञानी साइन्टिस्ट होइन, समाजलाई चाहिँ पुरा लिड गर्ने त्यस्तो खालको प्रभावशाली व्यक्तिहरू समुदायहरू आज बौद्ध धर्म यति प्रभावित भएर चाहिँ उनीहरू अल द वे नेपाल लगायतका ठाउँमा आएर चाहिँ बुद्ध धर्म सिकिरहेको छ। त्यसैले उनीहरू सबै यतातिर बुद्ध धर्ममा लागि परिरहेको छ। हाम्रो यहाँको मान्छे चाहिँ के बत्ती मुनिको अँध्यारो भने जस्तो आफ्नो हातमा हिरा छ, त्यसलाई ढुङ्गाको चाहिँ एउटा टुक्रा सम्झिँदै अनि हिरा खोज्नु गइरहेको जस्तै अनि के भन्छ विभिन्न कुराहरूमा अब अहिले अप्नाउने त्यसरी लागि पर्ने भइरहेको। त्यसैले छोटकारीमा भन्नुपर्दाखेरि त्यो नबुझेर हो। अनि सबैले बुझ्ने कोसिस गरौँ र बुझाउनुको लागि चाहिँ सम्बन्धित सबै व्यक्ति अनि समुदाय गुम्बा लगायतका चाहिँ सबैले चाहिँ अब यसमा अलिक सशक्त रूपमा लागि पर्नुपर्छ। हस्, धन्यवाद यहाँको समयको लागि। हस्, धन्यवाद यो अवसरको लागि तपाईँहरूलाई। दर्शकबिन, आज एनबी टकमा हामीले गुरुवर से नामका धोर्जेसँग कुराकानी गऱ्यौँ। उहाँले बौद्ध धर्मका विषयमा धेरै कुराहरू बताउनु भयो। यस्तै कुराकानीका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न सक्नुहुनेछ। नमस्कार।